गीत में हल्ले पुग्छ है कति सजिलो पावर वाला कि नपावर वाला खोला खोला में गाड़ी हिड़ने है हामी ढाडबेसी भन्ने ठाउँमा आइयो है अनि यहाँनिर टिकटकमा कफलाउनु पर्दैन बर्खामा त यो बेला त सम्मै पर्छ होला नि आज घाम लागेन कि घाम लागेको हो दामी हुन्थ्यो बमिट आउने मान्छेलाई त यो बाटो हिँड्यो भने त नि पुरै घुम्टी घुम्टी छ होइन अनि यताको स्कुल चाहिँ कहाँ छ होला यतै छ अगाडि स्कुल बस चल्छ कि यस्तै जे जे भेट्यो त्यसमा जाने हो त नि जे भेट्टायो त्यसमा जाने हो ए हो र उताको उतै रामपुरै जान्छ होला होइन कतिसम्म छ र यहाँ स्कुल 12 कलेजै रहेछ त त्यसमा त ल हामीलाई त धेरै हुँदो रहेछ त्यति पनि त्यो काहीँ झुस्तो लगाएर केही देखिया भयो त ल डेढ गाउँ आयो ढाई गाउँ कहाँ अब थाहा छैन है गाइज डेढ गाउँ यही हो ल गाइज कति राम्रो हो क्या यो गाउँ पनि सुगा उड्यो सुगा कति राम्रो राम्रो सुगा रहेछ यहाँनिर सुगा होइन र त्यो सबै हरियो छ त चौकी छ होइन र एउटा यहाँबाट भिमा जाने यो होर्डिङ बोर्डलाई ल भिमा जाने बाटै गाइड भिमा जाने बाटो देखियो यता त नवलपुर हो कि नवलपरासी पर्छ होइन र यता हो कि अलिक परबाट हो नवलपुर होइन सर्दी पनि निक्लि निक्लिन्छ होइन यहाँबाट गयो भने निस्किन्छ होइन नै कि त्यही कि उहाँ त्यो दाउन्ने उतापट्टितिर के त्यता निस्किन्न र ए हो र सही के छ क्या भनाइ खै बोल्दै नबोल्ने यहाँ हाम्रो स्टाफहरू बोल्दै नबोल्ने के यस्तो ल बहिनीहरू पनि झरिसकेका छन् हाम्रो गाडी खाली भइसकेको छ है खै अकला मन्दिर कहाँ हो लगाइज अकला मन्दिर रहेछ यहाँनिर अकला मन्दिर दर्शन गर्न आएको यो बहिनीहरू चाहिँ हामी चाहिँ यहाँनिर है हाम्रो टोकरी पनि यहाँनिर है है गएर सब्सक्राइब गर्न चाहिँ नभुल के रे त्यति हो आशिष भ्लग 01 एसी बस भ्लग भनेर सर्च गरेर आउँछ होइन आज यसमा म यसमा आएको एसी बसमा हिँड्छु क्या उतातिर त्यही बेलामा आएको नि त
ल है बस यहाँ सिसा किन यस्तो यस्तो भयो यार यसको हामीले एकचोटि आउँदा यहाँ खाजा खाँदैन क्या सायद हो ल गाइड्स राम्रो रहेछ यहाँनिरको लोकेसन देख्न सक्नुहुन्छ पार्टी साटी बिहासिया ल गाइड्स हामी चाहिँ कुन ठाउँमा आयो कुन्नि एउटा गाडी खतरा आयो गाराङ गुडुङ रोड हिँड्नु पर्दो रहेछ है गाइड्स बाटो त के हो यस्तो ले गाडी खिच्न पर्छ खोला खोलामा गाडी हिँड्ने रहेछ है बर्खामा त यो बेला त सम्मै पर्छ होला नि ए हो र ल नयाँ पुल बने रहेछ गाइड्स हाम्रो गाडीको भिडियो त्यहाँबाट आयो तात तातो बाफ यो बाटोबाट कावासक्ति निस्किन्छ अरे है कावासक्ति डन्डा अरे ल कता कता हो कता कता म त अन्धाधुन्ध भएछु आज त ल गाइज हामी बुलिङ टार भन्ने ठाउँमा आइसकेका छौँ यहाँ रहेको छ बुलिङ टारको मन्दिर र बुलिङ टारको गाउँपालिका कटिसकेको छ कसम यस्तो रहेछ है यो गाउँ ठुलो रहेछ यार ल यो चाहिँ नवलपुर पर्दो रहेछ है गाइज नवलपुर है है ल चलाइरह आमा बहुत खाँदो रहेछ नि अरे तकाले बियर त ल गाइज यहाँको चौकी छ यहाँ रहेछ है चौकी प्रहरी चौकी है त नि बुलिन टार बुलिन टार हो कि बुलिन टार हो बुलिङ टार रहेछ कि नवलपुर है गाइड्स ल ओह्रालो ओह्रालो है अब हामी सुत रेलगाडीमा जस्तो हिँडेको मैले यस्तो ओह्रालो रहेछ कि दुनु ओह्रालो है गाइज भिरपाहा एडभेन्चर हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ सब्सक्राइब गर्नुहोला
यस्तो राम्रो राम्रो भिडियोहरू देखाउने प्रयास गरि नै रहा हुन्छु कहिले कताको कहिले कताको। आज भने रामपुरतिरको देखाइरहेको छु मैले। यो काली गण्डकी चाहिँ हो नि होइन र, यो कहिले मिसिन्छ त नारायणीमा बुझन, ए देवघाटै घर हो। भीमात मुगलिन गण्डकी त दामी देखि यार, दामी देखेछ है गण्डकी त आएको छ। साइडमा टक गण्डकी बवाल है, हामी ढाड बेसी भन्ने ठाउँमा आइयो है। हामी यहाँनिर खाजा खाने ठाउँ, ए खाना खाने ठाउँ यहाँनिर रहेछ। फाइनल्ली फाइनल्ली यहाँ आइज ल टक्क बुलिन टार, बुगलिन टार यहाँनिर सही हो। चिकन एन्ड ढिँडो आज के खाने हो त, सही सही हो।
बाहर आ गए हामी बारी बाट तपाईलाई पक्कै पनि मेरो भिडियो राम्रो लाग्छ होला सायद लाइक सब्स्क्राइब गर्न नभुल्नु होला है भन्दा देख्छ होला है पछि हाम्रो तल हेर्न छाएको ए गाइज पत्रा छाएको छ होइन त के हो यस्तो घाम लाग्न थाले त अहिले चाहिँ 10:30 बजी भइसकेको छ है त्यसको घरमा बाबा आउने होला।